बेसिक स्यालेरी 3000 हो ट्याक्स कार्ड जति एक्सपेक्ट गरेर आइन्छ त्यति आउँछ यहाँ चाहिँ म जेउस घुम्न आउँदा म यहाँ महलमा चाहिँ नेपाल दाजुभाइहरू भेट्भयो पैसा पठाउने क्रममा उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा चाहिँ हजुरको शुभ नाम भनौँ मेरो साङ्गे शेर्पा साङ्गे शेर्पा ठाउँ कहाँदेखि हुनुहुन्छ म यहाँ नेपाल यहाँ चाहिँ कहाँ बस्नुहुन्छ सागमा सागमा अनि नेपाल कुन ठाउँदेखि नेपाल शङ्खुसभा शङ्खुसभा है कति वर्षदेखि काम गरिरहनु भएको छ यहाँ चाहिँ रोमानियम दुई वर्ष भयो है अनुभव तपाईँलाई कस्तो लागिरहेको छ रोमानिया चाहिँ अब ठिकै खासै त्यस्तो धेरै राम्रो पनि छैन अहिले केमा काम गर्नुहुन्छ अहिले वेयरहाउसमा कस्तो छ यो काम चाहिँ वेयरहाउसमा कस्तो छ कस्तो फिजिकल काम हो अलिक गाह्रो साह्रो कस्तो राम्रै छ है राम्रो भन्नाले कतिको गाह्रो हुन्छ भन्दिनँ न कतिले जान्न चाहनुहुन्छ क्या नेपालीहरूले काम त त्यस्तो प्रेसर छैन आफूले जति सकिन्छ त्यति गर्ने हो त्यस्तो प्रेसर हुँदैन अनि पैसा पनि त्यही हो आफूले धेरै गऱ्यो भने धेरै आउने थोरै गऱ्यो भने ए अनि महिनामा चाहिँ तपाईँ अब हप्ताको भनौँ न हप्तामा चाहिँ कति डे काम गर्नुहुन्छ हप्तामा पाँच दिन अनि आठ घन्टा है दिनको एकदम राम्रो रहेछ सेलेरी भन्न मिल्छ सेलेरी कति पाइन्छ धेरै आउँदैन अब बेसिक स्यालेरी 3000 हो ट्याक्स काटेर 42% ट्याक्स काटेर 1790-1800 त्यस्तो अनि बोनस आउँछ त्यसमा बोनस प्लसमा काम गर्नुभयो भने बोनस आउँछ ए अनि नेपालीहरू चाहिँ धेरैले सोध्नुहुन्छ है प्रश्न अब कति तिर्दासम्म चाहिँ ठिक होला यहाँ रोमानिया आउन चाहिँ भनेर सोध्नुहुन्छ क्या कति तिर्दा ठिक होला तपाईँको विचारमा 2-3 लाख तिरे पनि धेरै हो किनभने चित्त बुझ्नु स्यालेरी छैन 5 लाख तिरेर 6 लाख तिरेर आएको आएर त्यो भने जस्तो स्यालेरी आउँदैन अब जति एक्सपेक्ट गरेर आइन्छ त्यति आउँदैन जे होस् जति तपाईँले एक्सपेक्ट गर्नुहुन्छ त्यो चाहिँ छैन त्यो चाहिँ बुझेर आउनु होला भन्न चाहनुहुन्छ है ए हस् हस् ल पछि म उहाँहरूलाई एकैछिन है अनि अरू नेपालीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यहाँ आउने सोच गर्नेहरूलाई चाहिँ अब अहिले आउँदा त डाइरेक्ट कम्पनीमा वर्क पर्मिट बनाएर जुन कम्पनीको वर्क पर्मिट झारेर आयो त्यो कम्पनीमा काम पाउँदैन अब एजेन्सीहरूले काम लगाइरहेको हुन्छ लिजमा होइन हजुर त्यो चाहिँ अब जुन कम्पनीमा वर्क पर्मिट झार्यो भर्षक त्यही कम्पनीमा काम गर्ने गरी आउनुको लागि भन्छु किनभने अब कति फसिरहेछ भनेको टाइममा रिलिज पेपरहरू दिँदैन अब एजेन्सीको मार्फतबाट काम गरेपछि हजुर त्यही हो अब हामी चाहिँ कम्पनीबाटै छौँ हाम्रै कम्पनीमा पनि एजेन्सीबाट काम गर्ने धेरै छ क्या हजुर त्यही भएर झन् यहाँ आएर पनि कतिपय चाहिँ फस्ने अलिकति गाह्रो हुन्छ कतिपय ठाउँबाट त काम पनि नदिने भन्ने कुरा सुनिरहेछ है जुन ठाउँमा आयो त्यो ठाउँमा सेलेरी टाइममा दिँदैन त्यस्तो धेरै केस भइरहेछ अलिकति बुझेर सोचेर आउनु होला अनि अन्तिममा चाहिँ तपाईँ आफ्नो फ्यामिलीलाई केही म्यासेज केही छोड्न चाहनुहुन्छ फ्यामिलीलाई म्यासेज त के हो फ्यामिलीलाई म्यासेज दिने त अब दुःख गर्न आया हो ठिकै छ ठिकै छ है उहाँलाई चाहिँ मेरो यो राजलाम 07 को ब्लगमा चाहिँ अमूल्य समय दिनुभयो हजुरलाई थ्याङ्क यू सो मच है हृदयदेखि नै अनि जाउँ अब तपाईँहरूको पनि काम होला है केही अब जान्छौँ सिधै है मेरो भ्लगमा उहाँले चाहिँ केही समय अमूल्य समयलाई इन्फर्मेसन तपाईँहरूलाई फ्याक्ट कुराहरू गरिसक्नुभयो उहाँको हृदयलाई चाहिँ थ्याङ्क यू सो मच भन्दै हामी सिधै जान्छौँ है त उहाँको पनि काम छ म पनि अब घर जानुपर्ने हुन्छ त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ ब्लग म 4 वर्ष प्लस रनिङमा छु के भन्छ पिआर बनाउने पिआर 5 वर्ष पुगेपछि चाहिँ हुन्छ अब त्यही हो रमाइलो त्यो तपाईँको छुट्टै भ्लग पनि बनाएँ चट आउँछ युट्युबमा त्यसको लागि है थ्याङ्क यू सो मच है फेरि पनि यो चाहिँ भ्लग बना प्रायः जस्तो लजाउने कति हुन्छ भाइहरू त्यस्तै रहेछ नि त कस्तो बोल्ने आउँदैन भाइ कसरी बोल्नु भन्छ त्यही भएर लिएन एनिवे अब